नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। एमालेका सांसदले अवरोध गरेपछि आइतबार पनि प्रतिनिधि सभाको बैठक स्थगित। संसदको अवरोध हटाउन सभामुखले सोमबार शीर्ष नेताहरूसँग छलफल गर्ने। शैन महिनामा राष्ट्रिय परिचय पत्र वितरण अभियानका लागि अभिमुखीकरण सम्पन्न। आगामी 2 वर्षभित्र सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने लक्ष्य। र पोखरामा हुने राष्ट्रिय फुटसलमा रूपन्देहीका झरना र लुम्बिनी क्लब खेल्ने 10 लाख पुरस्कार रहेको प्रतियोगिताको तयारी तीव्र। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आइतबारको दोस्रो बैठक पनि नेकपा एमालेका सांसदको अवरोधका कारण मङ्गलबार 1 बजेसम्मका लागि स्थगित भएको छ। पहिलो बैठक बसेर 15 मिनटका लागि स्थगित भएको बैठक पुनः सुचारू भए लगत्तै बैठकमा एमाले सांसदले नाराबाजी गरेपछि बैठक स्थगित भएको हो। 14 सांसदलाई सभामुखले कारबाही नगरेको भन्दै उनीहरूले आइतबार पनि नाराबाजी गरेका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले पटक पटकको आग्रहपछि पनि एमाले सांसदहरू आफ्नो अडानबाट पछि नहटेपछि बैठक मङ्गलबारसम्मका लागि स्थगित भएको बताउनुभयो। मान्य सदस्यहरू, समन्वय, सहकार्य र समझदारी, वाद विवाद र संवाद अन्तिममा हामीले पुग्नुपर्ने त्यही हो। त्यसकारण म तपाईहरुलाई फेरि पनि अनुरोध गर्दछु कि हामी संवादतिर अगाडि बढौँ। संवादको वातावरण बनाउन सबैले आफ्ना बुद्धि, विवेक, योग्यता, क्षमता जोडेर यो जनताको सर्वोच्च जनप्रतिनिधि संस्थालाई गरिमामय, जीवन्त र जनमुखी बनाउनका लागि हामी सबै एउटा न्यूनतम साझा समझदारी कायम गरेर अगाडि बढौँ। हार्दिक अपील गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल भदौ 29 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी स्थगित हुन्छ। संवैधानिक सर्वोच्चता कायम गर, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद लगायतका नारा एमाले सांसदहरूले लगाएका थिए। यसअघि बैठक खुलाउन सभामुख अग्नि सापकोटाको नयाँ बानेश्वर स्थित संसद भवनको कार्यकक्षमा एमालेका प्रतिनिधिसँग छलफल गरेका थिए। प्रतिनिधि सभाको नव अधिवेशनको पहिलो बैठकबाट नै एमालेले अवरोध गर्दै आएको छ। एमालेले पार्टीले कारबाही गरेका 14 सांसदलाई सभामुखले बैठकबाट निकाल्नुपर्ने अडान राख्दै आएको छ। एमालेले सभामुखको भूमिकामा प्रश्न गर्दै नाराबाजी गर्दै आएको छ। यसैबीच संसद बैठकमा भइरहेको अवरोध हटाउनका लागि प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक बोलाउनु भएको छ। सभामुख सापकोटाले संसदमा प्रतिनिधित्व गर्ने दलका संसदीय दलका नेताहरूसँग सोमबार दिउँसो 1:30 बजे छलफल गर्न लाग्नु भएको उहाँको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले नेकपा एमाले विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादीमा जान पाऊँ भन्दै प्रमुख प्रतिपक्ष एमालेका 2 जना सांसदले दिएको रिटमा अल्पकालीन अन्तरिम आदेश दिएको छ। एमाले सांसदहरू सोमप्रसाद पाण्ड्य र शारदा देवी भट्टले बुधबार दिएको रिटमा न्यायाधीश मीरा खड्काको एकल इजलासले आइतबार भदौ 29 सम्मका लागि अल्पकालीन आदेश जारी गरेको हो। पाण्डे र भट्टले रिटमा आफूमाथि कारबाही गर्नबाट रोक्न माग पनि गरेका थिए। न्यायाधीश खड्काको इजलासले भने दुवै पक्ष बहस सुनेर अर्को आदेश नहुन्जेल उनीहरूलाई असर गर्ने गरी कुनै पनि काम नगर्न पनि बताएको छ। पाण्डे प्रतिनिधि सभा र भट्ट राष्ट्रिय सभाकी सांसद हुन्। सांसद पाण्डेले आफूहरूले निर्वाचन आयोग एकीकृत समाजवादीका पक्षमा शनाखत गर्न नपाएको भन्दै एमालेमै रहनु परेको भन्दै रिट दर्ता गरेका थिए। शैन महिनामा राष्ट्रिय परिचय पत्र वितरण अभियानका लागि आइतबार अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। यसका लागि सरकारवाला सबैको उपस्थितिमा सहजीकरण गरिएको हो। सोमबारबाट शैन महिनामा राष्ट्रिय परिचय पत्र वितरण अभियानका लागि आवश्यक प्राविधिक सहित स्टेशन सञ्चालन हुँदैछ। व्यक्तिका परिचय प्रमाणीकरणको डिजिटल समाधान सहित
आगामी 2 वर्षभित्र 16 वर्ष नाघेका सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने लक्ष्यसहित सुरु भएको राष्ट्रिय परिचय पत्र वितरण अभियान रूपन्देहीमा सञ्चालन हुने भएको हो। जिल्लाका सबै स्थानीय तहमा सञ्चालन हुने अभियानको सुरुवात सैनामैना नगरपालिकाबाट हुने भएको छ। प्रत्येक पालिकामा प्रत्येक ओडामा टोली खटाएर राष्ट्रिय परिचय पत्रको लागि विवरण सङ्कलन गरिनेछ। यसै विषयमा आइतबार सैनामैनामा सबै ओडाका जनप्रतिनिधि र रुजु अधिकारीहरूलाई विषयमा अभिमुखीकरण र आवश्यक निर्देशन दिएको छ। सैनामैनाका नगर प्रमुख चित्रबहादुर कार्कीले अभियानमा छानिएका रुजु अधिकारीहरूले बिना भेदभाव र सबैलाई समान रूपमा आवश्यक डाटा लिन निर्देशन गर्नुभयो। सेवा लिन आउँदा जान्ने नजान्ने सबै प्रकारका नागरिकहरू आउने भएकाले कसैसँग पनि बिना झर्को मानी सेवा प्रवाह गर्न समेत कार्कीले रुजु अधिकारीहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी अस्मान तामाङले परिचय पत्र वितरणका लागि आवश्यक पर्ने जनशक्ति र पूर्वाधार व्यवस्थापनमा कुनै कमी हुन नदिई जिल्लामा अभियान सफल बनाउन आग्रह गर्नुभयो। पछिल्लो समय 24 घण्टामा देशभर 911 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7878 नमुनाको PCR परीक्षणमा 838 जना र 3140 नमुनाको एन्टिजेन परीक्षण गर्दा 73 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 1723 संक्रमण मुक्त भएका छन् भने 13 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 8,63,857 पुगेको छ। तीमध्ये 7,39,457 जना निको भएका छन् भने 10,949 जनाको मृत्यु भएको छ। देशमा रहेका सक्रिय संक्रमित मध्ये 25,171 जना होम आइसोलेसनमा रहेका छन् भने 1,586 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 454 जनाको आइसियु र 140 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पार्किङ गरी राखिएको मोटरसाइकल चोरी गरी फरार रहेको गिरोहलाई इलाका प्रहरी कार्यालय सालझण्डीले रूपन्देहीको कञ्चनबाट पक्राउ गरेको छ। बुटोल 2 लाइन चोकबाट गत भदौ 23 गते झोल मोमो रेस्टुरेन्ट अगाडि पार्किङ गरी राखिएको लु 31 प 7126 नम्बरको मोटरसाइकल चोरी गरी फरार भएका 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा कञ्चन गाउँपालिका वडा नम्बर 2 विजयनगर निवासी 22 वर्षीय प्रकाश बिटालु, सोही बस्ने 25 वर्षीय समरुद्दिन मिया र अर्का 25 वर्षीय शाहरुख खान मिया, त्यस्तै सुदोधन 1 बस्ने 25 वर्षीय रामश्रीष मल्लाहा पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय सालझण्डीका प्रहरी निरीक्षक दिवाकर रिजालको सक्रियतामा खटिएको टोलीले उनीहरूलाई 25 गते कञ्चन गाउँपालिका देउराली सामुदायिक वन नजिकैबाट पक्राउ गरेको हो। तिलोत्तमा निवासी प्रदीप कुँवरले बाइक हराएको भनी दिएको निवेदनका आधारमा खोज तलासीका क्रममा उनीहरूलाई पक्राउ गरिएको प्रहरी निरीक्षक रिजालले जानकारी दिनुभयो। पक्राउ परेका उनीहरूलाई जिल्ला अदालत रूपन्देहीबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। रूपन्देहीको सैनामैनामा दृष्टिबिन तथा शारीरिक अपाङ्गता भएका 6 जना युवा मिलेर स्वरोजगारमुखी उद्यम सञ्चालन गरेका छन्। उनीहरूले घरमै अगरबत्ती, हार्पिक र फिनेल जस्ता अत्यावश्यक वस्तुहरू उत्पादन गरी उद्यमशील बन्दै स्वरोजगारतर्फ अघि बढेका हुन्। एक रिपोर्ट। दृश्यमा देखिएका यी व्यक्तिको आँखाले भौतिक दुनियाँ देख्दैन, तर दुनियाँले उनलाई देख्छ र चिन्न सक्छ। हो, उनी हुन् सैनामैना 1 रानीबगिया निवासी दिनेश थारू। उनी भौतिक रूपमा पूर्ण दृष्टिबिन छन्, तर उनको आँट र साहस भने धेरै ठूलो छ। उनी जस्तै दृष्टिबिन तथा शारीरिक अपाङ्गता भएका 6 जना युवा मिलेर सैनामैनाको रानी बगियामा स्वरोजगारमुखी उद्यम सञ्चालन गरेका छन्। सैनामैना 1 का सानु थारू, करिश्मा थारू, ओम सुनार, मैया लम्साल र लोकराज पोखरेलको समूहले अहिले कच्चा पदार्थ खरिद गरी घरमै अगरबत्ती, हार्पिक र फिनेल जस्ता अत्यावश्यक वस्तुहरू उत्पादन गरी उद्यमशीलता तथा स्वरोजगारतर्फ अघि बढेका छन्। हाल सामूहिक रूपमा कच्चा पदार्थ खरिद गरी अगरबत्ती, हार्पिक तथा फिनेल उत्पादन गरी बिक्रीका लागि तयारी गरेको सञ्चालक दिनेश थारूको भनाइ छ।
अहिले उत्पादनको सुरुवात मात्रै भएको बताउँदै उनले मासिक रूपमा 30,000 सम्म आम्दानी गर्ने गरी अघि बढ्ने लक्ष्य रहेको सुनाउँछन्। दृष्टिविहीन अपाङ्ग भएर पनि आफ्नो हिम्मतले केही गर्न सक्छौं भनेर हामी तयार भयौं अनि त्यसपछि हामी नगरपालिकामा गएर उस गऱ्यौं। त्यसपछि नगरपालिका हामीलाई सहयोग गर्नुभयो। त्यही भएर यो कार्यक्रम यस्तो गरिराखेछौं भनेर सुरु गरेछौं। आज चाहिँ उद्घाटन हो। यसको लक्ष्य भनेको हामी महिनामा अब अहिले त हिसाब छैन हैन, तैपनि अब लक्ष्य छ कि महिनाको मानव 30,000 जतिले इन्कम गर्ने भनेर। सैना मैना नगरपालिकाको आर्थिक सहयोग तथा दृष्टिविहीन उत्थान संघ रूपन्देहीको समन्वयमा उनीहरूलाई स्वरोजगार बनाउनका लागि सहयोग गरिएको छ। आँट र उत्साह भए जस्तोसुकै परिस्थितिमा पनि काम गर्न सकिन्छ भन्ने उदाहरण उनीहरू बनेका छन्। त्यसो त अपाङ्गता तथा दृष्टिविहीन भएका व्यक्तिहरूले उत्पादन गरेका सामग्रीहरूमा लेबलिङ नहुने भएकाले उत्पादनपछि बजारीकरणमा समस्या देखिन्छ। दृष्टिविहीन उत्थान संघ रूपन्देहीका अध्यक्ष हुमनाथ अधिकारीले उत्पादन गरिएको वस्तुहरू बिक्री वितरण गर्नका लागि सहज वातावरण बनाइदिन माग गर्नुहुन्छ। दृष्टिविहीन भएका जुनसुकै अपाङ्गता भएका व्यक्तिहरूले उत्पादन गरेको सामग्री एकदमै क्वालिटीयुक्त भए तापनि त्यसमा चाहिँ लेबल नलागेको कारणले गर्दा मार्केटमा यसले बजार पाइरहेको अवस्था छैन र फेरि उहाँहरूलाई त्यो बेच्न जानको लागि पनि एकदमै समस्या छ। मलाई लाग्दछ लुम्बिनी प्रदेश सरकारले अपाङ्गता भएका व्यक्तिहरूले उत्पादन गरेको सामग्रीलाई चाहिँ बिक्री खरिद कक्ष राख्नको लागि चाहिँ गत वर्ष चाहिँ बजेट विनियोजन गरेर दाङको डिभिजन कार्यालयमा पठाएको थियो। यो वर्षको बजेट कसरी आएको छ त्यो कार्यक्रमलाई यदि निरन्तरता भएको हो भने मैले भोलि नै दाङ डिभिजन कार्यालयलाई बुझेर यहाँको उत्पादन भएको सामग्री चाहिँ खरिद गर्ने वातावरण मिलाउने छु। यदि बजेट विनियोजन भएर गएको रहेछ भने, यदि नगएको रहेछ भने पनि फेरि हामीले सामाजिक विकास मन्त्री आइसकेपछि त्यो कार्यक्रमलाई हामीले निरन्तरता गराउनको लागि हामीले पहल गर्नेछौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई स्वरोजगार बनाउने मुख्य उद्देश्य सहित सरकारी तवरबाट यस्ता आय आर्जनमूलक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। फरक क्षमता भएका व्यक्तिहरूलाई अवसर दिई रोजगार बनाउनका लागि स्थानीय तहमा बजेट व्यवस्थापन गरी काम गरेको सैनामैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीको भनाइ छ। उनीहरूले उत्पादन गरेका सामग्रीहरूको अवलोकन गर्दै मेयर कार्कीले उत्पादित सामग्रीको गुणस्तरीयता रहेको बताउँदै बजारीकरणका लागि प्रोत्साहन गर्ने बताउनुहुन्छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमको जति बजेट थियो त्यसलाई हामी 100% 75 लाख कति थियो, हामी त्यसलाई 100% सदुपयोग गरेका छौँ। म लुम्बिनी प्रदेश सरकारले बनाएको जुन ग्रामीण विकास कार्यक्रम छ त्यसको म सराहना पनि गर्न चाहन्छु। हाम्रो पालिकामा त्यसको सही ढङ्गले सदुपयोग भएको छ। जहाँसम्म यो भाइहरूले उत्पादन गर्नुभएको वस्तुहरूको गुणस्तर एकदम राम्रो छ। यसको अगरबत्तीको क्वालिटी अहिले हामीले बाहिर बजारमा पाउने भन्दा मैले राम्रो गुणस्तरको भएको महसुस गरेको छु। यसलाई लेबलिङ ब्रान्डिङ गर्ने कुरामा जुन उहाँहरूले समस्या छ भन्नुभएको छ त्यसको लागि हामी छलफल परामर्श गरी सहयोग गर्न सैनामैना नगरपालिका तयार छ। हामी यो उत्पादनलाई प्रोत्साहन गर्ने बजारमा पुर्याउने कुरामा हाम्रो तर्फबाट हुन सक्ने सम्मको हामी सहयोग गर्न चाहन्छौँ। विशेष अवस्थाका अपाङ्गता भएका व्यक्तिहरूले जीवन जिउने मात्रै होइन, जीवन सार्थक बनाउने कला पनि सिकेका छन्। उनीहरूले उत्पादन गरेको अगरबत्तीले सबैलाई प्रेरणाको सुगन्ध छरिरहेको छ। शारीरिक रूपमा सबल रहेकाहरूले रोजगार नपाएर यसै बसिरहेको अवस्थामा यी उदाहरणीय पात्रहरूबाट पक्कै धेरै सिको गर्नुपर्ने देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूले उत्पादन गर्ने वस्तुको बजार सरकारले खोजिदिए हुन्थ्यो भन्ने उनीहरूको अपेक्षा छ।
त्यसैले स्थानीय सरकार तथा सम्बन्धित निकायले उत्पादनको बजारीकरणमा सघाउन सकेमा उनीहरूको मेहनतले सार्थकता पाउन सक्नेछ। साझा समाचारका लागि साझा ब्युरोको रिपोर्ट। रिपोर्टपछि अब बाँकी समाचार। रूपन्देहीको तिलोतमाकी सीता भण्डारी पौडेलको मृत्यु सम्बन्धमा आत्महत्या द्रोत्साहन मुद्दामा श्रीमान सहित 2 जना पक्राउ परेका छन्। सीताका श्रीमान टीका पौडेल र आमाजु दिदी विष्णु पौडेललाई द्रोत्साहन मुद्दामा अदालतबाट म्याद थप गरी हिरासतमा राखी अनुसन्धान भइरहेको रूपन्देही प्रहरी प्रवक्ता सत्यनारायण थापाले बताउनुभयो। 2 वर्ष अघि विवाह भएकी 27 वर्षीय सीता भदौ 20 गते आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। शंकास्पद मृत्युपछि माइती पक्षले छानबिन गरी दोषीमाथि कारबाहीको माग गर्दै भदौ 22 गते प्रहरीमा जाहेरी दर्ता गराएका थिए। मृतक सीता र श्रीमान टीकाको मोबाइल प्राविधिक विश्लेषणका लागि डिजिटल फोरेन्सिक प्रयोगशालामा पठाइएको थापाले बताउनुभयो। कक्षा 12 को परीक्षा दिने विद्यार्थीहरूका लागि रूपन्देहीको सैना मैनामा पनि आइतबार कोरोना भाइरसको विरुद्धको खोप दिइएको छ। भदौ 30 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन हुने भएपछि परीक्षामा सैना मैना नगरपालिकाका विद्यालयबाट सहभागी हुने परीक्षार्थीका लागि एस्ट्राजेनेका खोप दिएको हो। नगरपालिकाले 18 वर्ष पुरा भएका कक्षा 12 को परीक्षामा सहभागी हुने परीक्षार्थीका लागि 4 स्थानमा खोप केन्द्रबाट 8वटा विद्यालयका विद्यार्थीहरूले खोप लगाएको सैना मैना नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख हेमराज पन्थीले जानकारी दिनुभयो। राष्ट्रिय परीक्षा बोर्डले यसअघि स्थगित परीक्षा भदौ 30 गतेदेखि असोज 8 गतेसम्म सञ्चालन गर्ने सूचना मार्फत जानकारी दिएको थियो। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीमा 8 महिने शिशुको हत्या गरेको आरोपमा आमा बाबु पक्राउ परेका छन्। जिल्लाको गैडहवा गाउँपालिका 6 स्थित सूर्यपुरामा शनिबार राति आफ्नै घरमा 8 महिने शिशु सूरज मल्लाहको मृत अवस्थामा भेटिएका थिए। शिशुको घरमै मृत अवस्थामा शव फेला परेको जानकारी पाए लगत्तै सूर्यपुरा र लुम्बिनीबाट प्रहरी घटनास्थलतर्फ गएका थिए। शिशुको हत्या भएको आशंकामा 22 वर्षका बाबु श्रीराम मल्लाह र 20 वर्षकी आमा रेणु मल्लाहलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। घरमा शिशुका बाबुआमा बाहेक अरू कोही पनि नरहेकाले उनको हत्या भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ। मृतक शिशुलाई पोस्टमार्टमका लागि पठाइएको र घटनाका बारेमा थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। साझा समाचारमा अब पालो जनआवाजको। कक्षा 12 को परीक्षामा सामेल हुने विद्यार्थीहरूका लागि सरकारले कोरोना विरुद्धको खोप लगाइदिएको छ। यसै सन्दर्भमा आजको जनआवाजमा हामीले खोप लगाएका विद्यार्थीहरूसँग खोप मात्रै लगाएर के तपाईँ सुरक्षित हुनुहुन्छ भनेर सैना मैनाका केही विद्यार्थीहरूलाई सोधेका छौँ। सुनौ उनीहरूको आवाज जस्ताको तस्तै। सरकारले खोप दिएर हामीले एक्जाम दिन राम्रोसँग एक्जाम दिन पाइने भएका छौँ र खोप लगाएर एक्जाम दिँदाखेरि डर भनेको लागेको छैन र खोप लगायो भनेर मास्क नलगाउने, दूरी काम नगर्नु होला र मास्क लगाउने र दूरी काम गर्नु होला। यो लागेपछि बहुत सुरक्षा जस्तो लागिरहेको छ आफूलाई होइन, मतलब कि सब कुरा जितेला जस्तो लागिरहेको। त्यो त अपनाएपछि राम्रो हुन्छ, धुलोहरू पनि छेकिन्छ। आज चाहिँ हामीले यहाँ खोप लगायौँ, एउटा सुरक्षित भइन्छ भन्ने विश्वासका साथमा एउटा खोप लगायौँ आज। र खोप लगायौँ भन्दैमा बाहिर यत्तिकै डुल्ने भिडभाड गर्ने त्यस्तो नगर्नु होला सबैजनाले। अनि फेरि सुरक्षित बस्नु होला, अनि फेरि मास्क लगाएर हिँड्नु होला सबैले। म कक्षा 12 मा अहिले इक्जाम दिनेवाला विद्यार्थी हो। मलाई पनि कोरोना भाइरसको लागि एकदम डर लागिरहेको थियो। हामीलाई पनि यस्तो परीक्षा दिने क्रममा हामीलाई नै कोरोना भाइरसद्वारा हामी पनि यस्तो प्रभाव पार्ने भन्ने डर लागेको थियो। जुन हामीले नेपाल सरकारले हामीलाई खोप वितरण गरेछ नि, एकदमै राम्रो काम गरेछ। अब हामी ढुक्कले आफ्नो इक्जाम दिन हामी हौसला र आफ्नो इक्जाम राम्रो अगाडि दिन सक्छौँ। सो त्यसको लागि धेरै धन्यवाद। सरकारले अहिले खोप दियो होइन, एकदम सरकारले खोप दियो भने हामी असुरक्षित नै एकदम सुरक्षाको महसुस गर्न पाएका छौँ। तर यो चाहिँ फर्स्ट डोज हो होइन, अझै सेकेन्ड डोज नलागिकन हामीहरूले चाहिँ भिडभाडमा नजाने, सेनिटाइजरहरू लाउने होइन, मास्कहरू लाएर एकदम सुरक्षाका मापदण्डहरू होइन अपनाउनुपर्छ।
जनआवाजपछि अब बाँकी समाचार। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको गुजरातमा भूपेन्द्र पटेल नयाँ मुख्यमन्त्री बन्ने पक्का भएको छ। उहाँलाई सर्वसम्मतिमा संसदीय दलको नेता चुनिएको हो। केन्द्रीय मन्त्री नरेन्द्र सिंह तोमरले पत्रकार सम्मेलन गर्दै गुजरातको नयाँ मुख्यमन्त्री भएको जानकारी दिनुभएको छ। संसदीय दलको आइतबार बसेको बैठकमा मन्त्री तोमरले पनि सहभागिता जनाउनु भएको थियो। तोमरका अनुसार पटेलले छिट्टै नै मुख्यमन्त्रीको शपथ लिनुहुनेछ। गान्धीनगरमा भारतीय जनता पार्टी भाजपाको संसदीय दलको बैठकमा पटेलको नाममा सहमति जुटेको हो। यसअघि विजय रूपाणीले शनिबार भाजपाका कार्यकर्ताको जिम्मेवारी निरन्तर परिवर्तन हुने भन्दै पदबाट राजीनामाको घोषणा गर्नुभएको थियो। गुजरातका पूर्व मुख्यमन्त्री आनन्दीबेन पटेलले पटेलको निकट मानिने भूपेन्द्र पटेल यसअघि अहमदाबादको शहरी विकास प्राधिकरणको प्रमुख भइसक्नु भएको छ। साझा समाचारमा अब पालो खेल समाचारको। पोखरामा असोज 2 गतेदेखि ए डिभिजन लिग राष्ट्रिय फुटसल हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजना र ट्रनपाइक इभेन्ट्सको प्रयोजन तथा व्यवस्थापनमा पहिलो पटक हुन लागेको राष्ट्रिय फुटसल लिगमा लुम्बिनी प्रदेशबाट 2वटा टिम सहभागी हुँदैछन्। उक्त खेलको लागि सहभागी हुने लुम्बिनीका 2 टिम रूपन्देहीका झरना स्पोर्ट्स र लुम्बिनी फुटसल क्लब रहेका छन्। खेलको मिति नजिकिएसँगै रूपन्देहीको झरना स्पोर्ट्स क्लबका खेलाडीहरू अभ्यासमा व्यस्त भएका छन्। गत जेठमा हुने भनिएको खेल कोरोना महामारीले गर्दा असोजमा सारिएको थियो। खेलको मिति लम्बिएपछि खेलाडीहरूलाई सिकाइमा प्रशस्त समय व्यवस्थापन मिलेको क्लबका म्यानेजर सृजन थापाले बताउनुभयो। राष्ट्रिय फुटसल लिगको लागि खेलाडीहरू तयार रहेको उहाँको भनाइ छ। खेलको लागि झरना स्पोर्ट्स क्लबका 14 जना खेलाडीले प्रशिक्षण लिइरहेको कोच निर्मल थापाले बताउनुभयो। उक्त प्रतियोगितामा 6 प्रदेशका 10 टिमले सहभागिता जनाउनेछन्। विजेताले 10 लाख रुपियाँ पाउनेछन् भने उपविजेताले 5 लाख प्रदान गरिनेछ। उत्कृष्ट खेलाडी, गोलकिपर, डिफेन्डर, प्रशिक्षक र इमर्जिङ खेलाडीले जनही 25,000 पाउने जनाइएको छ। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमालेका सांसदले अवरोध गरेपछि आइतबार पनि प्रतिनिधि सभाको बैठक स्थगित। संसदको अवरोध हटाउन सभामुखले सोमबार शीर्ष नेताहरूसँग छलफल गर्ने। सैना महिनामा राष्ट्रिय परिचय पत्र वितरण अभियानका लागि अभिमुखीकरण सम्पन्न। आगामी 2 वर्षभित्र सबै नेपालीले राष्ट्रिय परिचय पत्र वितरण गर्ने लक्ष्य। र पोखरामा हुने राष्ट्रिय फुटसलमा रूपन्देहीका झरना र लुम्बिनी क्लब खेल्ने 10 लाख पुरस्कार रहेको प्रतियोगिताको तयारी तीव्र। हवस् त अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।